नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। संघ प्रदेश र स्थानीय तह बीच समन्वय हुन नसक्दा विकास निर्माणका धेरै कामहरू अलपत्र परेका छन्। मुलुक संघीय संरचनामा प्रवेश गरेपछि संघले गर्दै आएका स्थानीय पालिकासम्मका काम अलमलमा परेका छन्। यस्तै भएको छ झापाको मेचीनगर नगरपालिका वडा नम्बर 10 धुलाबारीमा रहेको गोबर ग्यास प्लान्ट। जनताको जीवन स्तर सहज बनाउने उद्देश्यले गोबर ग्यास प्लान्ट बनाउने उद्देश्य पूरा गर्न कृषि तथा पशुपक्षी विकास मन्त्रालयले 50 लाख रकम निकासा गरेर स्थानीय पालिकालाई हस्तान्तरण गरिसक्यो। तर जसका लागि गोबर ग्यास प्लान्ट बनाइएको हो त्यसका लागि नै प्रयोगमा आउन सकेको छैन। ग्यास प्लान्टको उपयोग हुन नसक्दा स्थानीय आश्चर्यचकित मात्र होइन, निराश बनेका छन्। नगरपालिकाका कर्मचारीहरूको मिलोमतो र कमिसनको खेल हुन सक्ने जानकारहरू बताउँछन्। यसरी लामो समयसम्म पनि संरचना बनाउने अनि प्रयोगमा नल्याउनुले यो बजेट सक्ने उद्देश्य मात्रै रहेको पुष्टि पनि हुन्छ। निर्माण गरेको उक्त प्लान्टले जनतालाई प्रतिफल दिन त सकेन नै, संरचना जीर्ण र ठुल्ठुला भुवाङका कारण ससाना बालबालिका पसेर दुर्घटना हुने सम्भावना भने बढेको स्थानीय बताउँछन्। विकास निर्माणका अलपत्रका थुप्रै उदाहरणहरू छन्। स्थानीय पालिका एउटा सरकार हो, तर त्यही सरकारले जनताको दैनिकीमा प्रभाव पार्ने विकासका कामहरूमा चासो दिन सकेको छैन। अर्को समस्या कैलालीको धनगढीबाट आएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 1 र 5 जोड्ने शिवनगर पुरानो बोरिङ रहेको यो क्षेत्रमा कालोपत्रे गर्ने भन्दै ठेकेदारले खनेर छोडेको करिब 3 वर्ष बितिसक्यो। तर ठेक्का लिएका 2वटा ठेकेदार कम्पनीका सञ्चालक यति बेला सडक अलपत्र पारेर फरार बनेका छन्। 65 लाखमा करिब 500 मिटर सडक कालोपत्रे गर्न ठेक्का लिएको न्यू सहारा कन्स्ट्रक्सन निर्माण कम्पनीले पनि अरूलाई काम गर्न पेटी ठेक्कामा दिएको छ। स्थानीय पालिकाले उनीहरूको खोजी गर्नसम्म सकेको छैन। संघीय राजधानी काठमाडौँबाट टाढाको कुरा छोडौँ, नजिकको भक्तपुर जिल्लाको मध्यपुर तिमी नगरपालिकामा पनि समस्या उस्तै छ। सडक समस्या समाधानमा सरकारवालाहरूले चासो नदिँदा आम नागरिकलाई कठिनाई हुने गरेको छ। आफ्नै कार्यालयसम्म जाने बाटो पनि बनाउन नसक्ने मध्यपुर तिमी नगरपालिकाको नियतलाई के भन्ने। नगरपालिकाको कार्यालय जाने मूल बाटो सुधार हुन नसक्दा नगरपालिका पुग्ने सेवाग्राही र स्थानीयहरूले यति बेला शास्ति बेहोरिरहेका छन्। 3 तहको सरकार रहँदा पनि ससाना विकास निर्माणका काममा कसैको ध्यान पुग्न नसक्नुको जिम्मेवार कसले लिने। घर गाउँमा भएका सडक भत्किएका समस्या, खानेपानीको समस्या यस्ता आधारभूत विकाससम्म पनि स्थानीय पालिका गैर जिम्मेवार बन्दै आएको छ। अर्को वर्ष स्थानीय पालिकामा वर्तमान नेतृत्व परिवर्तन हुने कार्यसूची पनि छ। त्यसैले पनि हालको नेतृत्वले गरेका काममा अब खोजबिन हुनैपर्छ। जनताले आफ्नो जनप्रतिनिधिलाई प्रश्न उठाउनै पर्छ। हामी निरन्तर खबरदारीमा छौँ। यो विषय आजको प्रसङ्गमा रहनेछ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँग कुराकानीमा पनि हामी जोडिनेछौँ। कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आज पनि आम सर्वसाधारणले उठाउनु भएका विविध विषयलाई कार्यक्रममा समावेश गरेका छौँ र ती विषयहरूलाई रिपोर्ट मार्फत प्रस्तुत गर्दै हामी सम्बन्धित निकायको ध्यानाकर्षण गराउनेछौँ। र कार्यक्रममा हामीलाई देशका विभिन्न स्थानबाट आम दर्शकहरूले गर्नुभएको गुनासो र हाम्रो हेल्प डेस्कमा दिनुभएको जानकारीका आधारमा त्यससँग सम्बन्धित रहेका थप विषयवस्तुलाई हामी उत्खनन गर्ने प्रयास गर्दै आएका छौँ र सम्बन्धित निकायको ध्यानाकर्षण गराउने प्रयास गर्दै आएका छौँ। र कुनै पनि कार्यक्रममा उठेका विषयहरूलाई समाधान उन्मुख बनाउने हाम्रो कोसिस निरन्तर जारी छ। र कुनै त्यस्ता जानकारीहरू छन् भने तपाईँले हामीलाई गराउन सक्नुहुनेछ। देशका विभिन्न स्थानबाट टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 9884011037। हाम्रो कार्यक्रम अवधिभर टेलिभिजनको स्क्रिनमा यो नम्बर डिस्प्ले भइरहेको छ। तपाईँले कल गर्न सक्नुहुनेछ र समाजमा भएका कुनै पनि विषयवस्तुमा गलत गतिविधि विरुद्ध खबरदारी गर्न सक्नुहुनेछ। र यति बेला कोही दर्शक हामीसँग जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर सर, नमस्कार। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म रोल्पाबाट बोल्दैछु सर। मेरो नाम चाहिँ गुप्त राख्न चाहे है। हजुर, नाम बताउन चाहनुहुन्न? ठिक छ। रोल्पाबाट यहाँको समस्या चाहिँ के थियो? समस्या के हो भने सर, यो विगत वर्षको समस्या हो। विगत वर्षमा चाहिँ यो हावाहुरीले गर्दा पूर्ण रूपमा चाहिँ मकै नष्ट भयो। हाम्रो मकै नष्ट भइसकेपछि हामीले चाहिँ हार गुहार गरिसकेपछि
स्थानीय तहबाट जुन वाडा अध्यक्ष वाडा सदस्य र त्यसपछि नजिकैको प्रहरी चौकीको प्रहरी साहबहरू आउनुभयो र मुजुल्का उठाउनु भयो। तपाईँको चाहिँ पूर्ण रूपमा चाहिँ मकै क्षति भएको छ, ठिक छ तपाईँहरूले चाहिँ राहत पाउनुहुन्छ, कागजपत्र मिलाउनु होला भनेर चाहिँ उहाँहरूले आश्वासन देखाउनु भयो। आश्वासन देखाएर गइसकेपछि हामीले चाहिँ कागजपत्र मिलायौँ। कागजपत्र मिलाइसकेपछि वाडामा बुझाइसकेपछि अहिलेसम्म हामीले राहत पाएनौँ। त्यही परिवर्तन गाउँपालिकाको सन्दर्भमा पनि त्यही वाडा नम्बर 2 को टोलमा अन्य टोलको बासिन्दाले चाहिँ राहत स्वरूप भनेर चाहिँ 55 रुपियाँ पाइयो, तर हाम्रो टोलले चाहिँ पाउन सकिएन। हामीले चाहिँ के कारणले पाइएन भनेर चाहिँ वाडा कार्यालयमा बुझ्न जाँदाखेरि चाहिँ वाडा कार्यालयले चाहिँ कागजपत्र चाहिँ हामीले गाउँपालिकामा पठाएको भन्ने चाहिँ जवाब दिनुहुन्छ भने गाउँपालिकाले चाहिँ कागजपत्र नै आएको छैन, हामीले चाहिँ के को आधारमा दिने भनेर चाहिँ यो जवाब दिदी आउनु भएको छ। अब हामीले चाहिँ कागजपत्र चाहिँ वाडामा बुझाएको कागजपत्र चाहिँ वाडाले चाहिँ कहाँ लग्यो त, किन हाम्रो चाहिँ राहत पाइएन त? तपाईँहरूको त्यहाँ कागजात नै पुगेको छैन, मुजुल्का उठाइएको डकुमेन्ट्स नै त्यहाँ पुगेको छैन भन्ने तपाईँहरूले जानकारी दिइयो। अनि सर पछि त्योभन्दा पछि चाहिँ कागजपत्र मिलाउनु होला भनेर चाहिँ वाडा अध्यक्ष त्यसपछि जुन प्रहरी आउनु भएको थियो उहाँहरूले चाहिँ भन्नुभयो तपाईँको चाहिँ लाल पूर्जाहरू त्यसपछि तपाईँको डकुमेन्टहरू पुर्याउनु होला भन्ने कुरा भयो। त्यसपछि हामीले चाहिँ ठिक छ डकुमेन्ट पुर्याउनु पर्छ भनेर प्रत्येक घरबाट 70 रुपियाँ उठाएर कागजपत्र मिलाउनु पर्छ भनेर त्यो पैसा उठाएर हामीले कागजपत्र मिलाउनको लागि मिलायौँ। मिलाएर चाहिँ वाडामा पनि पेश गऱ्यौँ। वाडामा पेश भइसकेपछि अहिले चाहिँ वाडापालिकाले चाहिँ त्यो एकाएक कागजपत्र नै हाम्रो गायब गरिदियो, फाइल नै गायब गरिदियो। गाउँपालिकामा बुझ्दाखेरि चाहिँ गाउँपालिकामा हामी चाहिँ स्वयं गएर हेर्दाखेरि चाहिँ गाउँपालिकामा फाइलै छैन भन्ने कुरा आयो। हामी गएर हेर्दाखेरि पनि कागजपत्र भेटिएन। वाडामा भन्दाखेरि चाहिँ गाउँपालिका पठा भनेर भन्नुहुन्छ। अब तपाईँहरूकै वडामा अन्य किसान दाजुभाइहरूले पाउनुभयो तर तपाईँहरूले पाउनु भएन, कतिजनाले पाए कतिले पाएका छैनन्? जस्तै हाम्रो टोलमा चाहिँ हामी 30 घर परिवार थियौँ, हामीले 30 घर परिवारले पाएनौँ, अन्यले चाहिँ पाउनुभयो। अन्य तपाईँहरूकै वडाभित्रकै नागरिकहरूले पाए, किसानहरूले पाए? हजुर हो। अनि उहाँहरूले चाहिँ पाउने तपाईँहरूले चाहिँ नपाउने यसो किन गरियो भनेर तपाईँहरूले सोध्नुभयो त सम्बन्धित निकायलाई? त्यही कागजात नपुगेका कारणले भनियो कि अथवा सम्बन्धित निकायले यो विषयमा हामीले ध्यानाकर्षण गरेका थियौँ। ध्यानाकर्षण गर्दाखेरि चाहिँ जस्तै अब टोलमा छुट्टिएको हुन्छ, त्यो टोलका मान्छेले चाहिँ पाए, हामीले चाहिँ किन पाएनौँ भनेर भन्दाखेरि तपाईँको टोलबाट चाहिँ यहाँ कागजपत्र नै आइपुगेन भने चाहिँ वाडा अध्यक्षले चाहिँ कुराकानी गर्नुभयो गाउँपालिका अध्यक्षले। हजुर, अब तपाईँहरूको मकै बाली कति जति नष्ट भएको थियो, कति क्षति भएको थियो? लगभग हाम्रो टोलमा मात्रै तपाईँको लगभग झन्डै लगभग 40-42 लाख बराबरको क्षति भएको थियो। हजुर, अब तपाईँहरूले पाउनुपर्ने चाहिँ कहिले थियो यो रकम? यो त हामीले योभन्दा पहिलेकै वर्ष पाइसक्नु पर्ने हो। हामीले चाहिँ कागजपत्र चाहिँ योभन्दा पोहोरको वर्षमा चाहिँ क्षति भएको हो। क्षति भइसकेपछि कागजपत्र मिलाउनु होला, ठिक छ तपाईँले दिउँसम्म पाउनुहुन्छ भनेर चाहिँ आश्वासन देखाउनु भयो, तर आश्वासन मात्रै पाइयो। हामीले चाहिँ स्थानीय तहबाट जुन पाउनुपर्ने हो आश्वासन मात्रै पाइयो, हामीले चाहिँ पाउनु सकिएन। पाउनुहुन्छ भनेर कसले? मेयर साहबले भन्नुभएको थियो? मेयर साहबले होइन, वाडा अध्यक्ष त्यसपछि वाडा सदस्य र नजिकको चौकीबाट गएको संस्थाहरू आउनु भएको थियो। वाडा अध्यक्षले चाहिँ यो आश्वासन देखाउनु भएको। हस्, तपाईँसँग कुराकानी गरिरहँदा हामीले सम्बन्धित पालिकाका जनप्रतिनिधिलाई पनि टेलिफोन सम्पर्क गर्ने प्रयास गऱ्यौँ तर उहाँको फोन लागेको छैन। यस विषयलाई हामी फलोअप गर्नेछौँ। हाम्रा टिभी जर्नलिस्ट मार्फत पनि हामी यस विषयलाई रिपोर्ट मार्फत पनि प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। तपाईँले गुनासो गर्नुभयो, धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद। दर्शक महानुभावहरू, यस विषयलाई हामी फलोअप गर्नेछौँ। कतिपय कार्यक्रममा उठेका विषयहरूलाई लाइभ समाधान गर्ने कोसिस हाम्रो रहन्छ र सम्बन्धित गुनासोसँग रहेका सम्बन्धित सरकारवाला निकायहरूलाई प्रत्यक्ष रूपमा जोड्ने हाम्रो टिमका साथीहरू प्रयत्न गरिरहनुहुन्छ, तर कतिपय अवस्थामा भने उहाँहरू हाम्रो सम्पर्कमा आउनुहुन्न र उहाँहरूलाई हामी जोड्न सक्दैनौँ र त्यसलाई हामी कार्यक्रम पछि पनि फलोअप गर्दै आएका छौँ र अफ एयरमा पनि कतिपय विषयवस्तुको समाधान खोज्ने प्रयास हामीले गर्दै आएका छौँ भन्दै आजको पहिलो विषयतर्फ यहाँको ध्यानाकर्षण गराउन चाहन्छु। झापाको मेचीनगर नगरपालिकामा लाखौँको लागतमा निर्माण भएको गोबर ग्यास प्लान्ट प्रयोगमा नै नआई जीर्ण अवस्थामा रहेको पाइएको छ। मेचीनगर 10 धुलाबारी स्थित पशुहाट छेउ महेन्द्र राजमार्गदेखि करिब 50 मिटर दक्षिण रहेको सो गोबर ग्यास प्लान्ट प्रयोगमा नआई नगरपालिकाले जीर्ण अवस्थामा पुर्याएको हो। जनप्रतिनिधि विहीन भएको तत्कालीन अवस्थामा नगरपालिकाका कर्मचारीले विभिन्न योजनाहरू ल्याउने र कागजी प्रक्रिया मात्रै पूरा गर्ने अनि बजेट सक्ने परिपाटीले गर्दा निर्माण भएका संरचनाहरू पनि प्रयोगमा नआई जीर्ण बन्ने गरेको पाइएको छ, जसको ज्वलन्त उदाहरण बनेको छ प्लान्ट निर्माण योजना। यसरी संरचना बनाउँदै त्यसको प्रयोग र संरक्षण नगरी नथालिङ्ग छोडेर जनताले तिरेको कर बालुवामा पानी खनाए जस्तो भएको भन्दै स्थानीयले आक्रोश व्यक्त गरिरहेका छन्। स्थानीयको यही गुनासोका आधारमा झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको आर्थिक सहयोगमा नगरपालिकाले संयोजन गर्ने गरी विक्रम सम्वत 2071-72 सालमा मेचीनगर कर्मचारी संयन्त्रले गोबरबाट ग्यास उत्पादन गर्ने योजनाका साथ करिब 50 लाखको लागतमा गोबर ग्यास प्लान्ट निर्माण कार्य अगाडि बढाएको थियो। निर्माण सम्पन्न भएपछि आफूहरूले त्यसको प्रत्यक्ष लाभ लिन पाउने आशमा रहेका स्थानीय प्लान्ट सञ्चालनमा नै नआई जीर्ण अवस्थामा पुगेपछि उनीहरूको आशा निराशामा बदलिएको छ। आफ्नो क्षेत्रमा प्लान्ट स्थापना भएपछि सुविधा उपभोग गर्न पाइन्छ भन्दै हौसिएका स्थानीय अहिले सम्बन्धित निकायको बेवास्ताका कारण ठूलो दुर्घटना हुने त्रासमा बाँचिरहेका छन्। त्यहाँ कस्तो खतरा भएको छ, त्यो सबै त्यो चर्किसकेछ, त्यो फुटिसकेछ, कहिले झर्छ भरे त्यहाँ बसेको बेला झरेपछि आपत्ति हुन्छ पुरा। यो के गरेको यो बनाएको छ यो गोबर ग्यास केही काम लागेको छैन। बरु खोला थुनिदिएको भए हामीलाई धेरै राम्रो हुन्थ्यो। खोला छेकिदिएको हामीलाई धेरै यतातिर यो बारी झारी सबै राम्रो हुन्थ्यो। बाँसहरू लगाएको छु, सबै आइसकेको छ बाँसतिर खोला। प्लान्ट निर्माण सम्पन्न गरेको लामो समयसम्म पनि त्यसलाई बेवास्ता गर्दै प्रयोगमा नल्याउनुले यसमा नगरपालिकाका कर्मचारीको मिलेमतो र कमिसनको खेल हुन सक्ने जानकारहरू बताउँछन्। यसरी लामो समयसम्म पनि संरचना बनाउने अनि प्रयोगमा नल्याउनुले यो बजेट सक्ने उद्देश्य मात्रै रहेको पुष्टि हुन्छ। निर्माण गरेको उक्त प्लान्टले जनतालाई प्रतिफल दिन त सकेन नै, संरचना जीर्ण र ठूला ठूला भुवाङका कारण ससाना केटाकेटीहरू पसेर दुर्घटना हुने सम्भावना भने बढेको स्थानीय बताउँछन्। बेलैमा त्यसको प्रयोग र संरक्षण नहुँदा अहिले लाखौंको लगानीमा निर्माण भएको सो प्लान्ट प्रयोगविहीन भएको र भत्काउनु पर्ने अवस्थामा पुगेको मेचीनगर 10 का वडा अध्यक्ष सुदय पनेरू बताउँछन्। जुन काम भएको छ त्यो चाहिँ एकदमै तपाईको चाहिँ नगरको सम्पत्ति आज 50औं लाख रुपैयाँ पैसा चाहिँ तपाईको चाहिँ त्यहाँ बेफा गएछ। त्यो चाहिँ आज चाहिँ त्यसलाई चाहिँ कसरी हुन्छ, त्यसलाई चाहिँ अब अन्तिममा तपाईको भएन भने पनि त्यसलाई अहिले तपाईको त्यहाँ मान्छेहरू त्यहाँ चाहिँ फोहोर फाल्ने एउटा डस्टबिन जस्तो भइरहेछ। भोलि मान्छे नि मारेर फ्याल्दा पनि त्यो तपाईको चाहिँ त्यहाँ चाहिँ नदेखिने अवस्था त्यहाँ रहेको छ र त्यसलाई व्यवस्था गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले पनि राख्दछु र त्यसको व्यवस्थित हुनुपर्छ र कहाँबाट कसरी त्यो काम भयो भन्ने कुरा चाहिँ बुझ्नु जरुरी ठानेको छु। नगरपालिकाले प्रयोगमा नल्याई जीर्ण बनेको प्लान्ट अहिले फोहोर फ्याक्ने ठाउँ बनेको छ। दर्शक महानुभावहरू, जनताको करबाट बनाइएको संरचनाको अवस्था तपाईँले देखिसक्नुभयो र नगरपालिकाले यो संरचनाको विशेष गरी प्रयोग गर्न नसक्दा र यसको प्रतिफल स्थानीय त्यहाँका नागरिकले पाउन त सकेनन् नै र यति बेला यो गोबर ग्यास प्लान्ट राखिएको क्षेत्र फोहोर फाल्ने ठाउँ बनेको छ र यसले थप दुर्घटनाको जोखिम समेत बढाउने चिन्तामा स्थानीय नागरिक छन्। यसरी 50 लाखको लागतमा निर्माण गरिएको गोबर ग्यास प्लान्ट अलपत्र पारिदा र प्रयोगमा नआउँदा राज्य कोषको दोहन भइरहेको समेत यति बेला त्यहाँ देखिएको छ। यस विषयमा हामी थप कुराकानी गर्छौँ र यसलाई किन प्रयोगमा ल्याउन सकिएन र यसरी राज्यको लगानी जनताले तिरेको करबाट बनाइएको संरचना किन अलपत्र पारियो, यसबारे हामी प्रश्न गर्न गइरहेका छौँ र हामी जोड्ने कोसिसमा छौँ। सबैभन्दा पहिले केही स्थानीयसँग पनि कुराकानी गर्छौँ, उहाँहरूको प्रत्यक्ष कार्यक्रममा गुनासो पनि हामी जोड्छौँ र त्यस पछाडि यस नगरपालिकासँग सम्बन्धित रहेका जनप्रतिनिधिहरूसँग कुराकानी गर्नेछौँ। र स्थानीय गौरी पाण्डे हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, मलाई जानकारी प्राप्त भएअनुसार उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा। सर धन्यवाद। हजुर गौरीजी, अब यो लामो समयदेखि यो गोबर ग्यास प्लान्ट अलपत्र परेको बारे हामीले रिपोर्ट प्रसारण गऱ्यौँ। के कति कारणले यसलाई प्रयोगमा ल्याउन नसकिएको हो, तपाईँको जानकारीमा के छ? सर अब यो बनाउन चाहिँ किन बनाएको थियो कोनी, अब अहिले त यस्तो बिजोग भएको छ, पानी भरिरहेछ, नानी पस्छन् भन्ने पिर छ, यसको त कामै छैन। त्यतिखेर सोद्धा पनि खोइ के गर्न बनाएको थियो, यो त हस्पिटलतिर लानलाई बनाएको थियो भन्नुभयो। अब त्यहाँ एकजना ठेकेदार भाइ हुनुहुन्थ्यो दमकको, अरे उहाँको नम्बरसम्म नाम त मलाई थाहा थिएन, तर घर चाहिँ दमक भन्नुहुन्थ्यो। खोइ त्यसको कामै छैन। छन चाहिँ अब त्यहाँ बनाएर त्यत्तिकै लथालिङ्ग छ, नानी पस्छन्, मान्छे मारेर फ्याँक्यो भने पनि थाहा हुँदैन, फोहोर मैलाले भरिएको छ, गन्ध आउँछ, त्यस्तै छ सर त्यहाँ चाहिँ।
अनि नगरपालिकाले यसो हुँदाहुँदै पनि त्यसलाई प्रयोगमा नल्याउनु र अहिले जीर्ण अवस्थामा हुनु यो ध्यान चाहिँ किन दिन सकेन? तपाईँहरू त्यहाँको स्थानीय हुनुहुन्छ, तपाईँहरूले यस विषयमा खबरदारी अब गर्नुभयो? हो नि, नगरपालिकाको त कर्मचारीहरू कोही पनि त्यहाँ आउनु भएको थिएन त्यतिखेर बनाउँदा पनि। हजुर। उहाँहरू त देखा पनि पर्नु भएन, आउनु पनि भएन। सिर्फ एकजना भाइ हुनुहुन्थ्यो, दमकको ठेकदार भन्नुहुन्थ्यो, नाम चाहिँ मलाई थाहा भएन, दमक गर्छ भन्नुहुन्थ्यो। अनि खोइ के हो सर, मलाई त थाहा भएन। त्यति चाहिँ मैले सोद्धाखेरि त्यसो भन्नुहुन्थ्यो। अनि यहाँ बरु खटाल छैन, गोरुहट्टीमा बरु खटाल बनाइदिनु, त्यहाँ भैँसीहरू राखिन्थ्यो, टिकट काट्ने घर बनाइदिनु नि, यो बनाउनुको साँचो भन्दा खोइ हामीलाई त यस्तै आएको छ दिदी, अनि हामीले त यस्तै बनाउनु पर्छ, हामी त ठिकदार हौँ भनेर भन्नुहुन्थ्यो उहाँले। हजुर। अनि मेयर साहबको ध्यान आकर्षण किन हुन सकेन त? अहिलेसम्म मेयर साहबले यस विषयलाई गम्भीरताका साथ नलिनु, यसको प्रयोगमा ध्यान नदिनु, तपाईँहरू स्थानीय हुनुहुन्छ, उहाँलाई जानकारी छैन यसबारे? खोइ सर, अब हामीले त गाउँको पनि त्यति भनिएन पनि, उहाँलाई त केही कुरा पनि राखिएन, भनिएन पनि। उहाँले पनि कहिले आउनु भएको छैन, यो हेर्नु पनि भएको छैन, आउनु पनि भएको छैन। हजुर। हस्, तपाईँले यो जानकारी गराउनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यससँग सम्बन्धित रहेका व्यक्तिहरूलाई हामी टेलिफोन सम्पर्क गर्नेछौँ। दर्शक महानुभावहरू, गौरा पाण्डे स्थानीय हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र अब हामी यस नगरपालिकासँग सम्बन्धित रहेका जनप्रतिनिधिसँग टेलिफोन सम्पर्क मार्फत कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यति बेला वडा अध्यक्ष सुदेव पनेरू हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, नमस्कार। हजुर, अब हामी कुराकानी गरिरहेका छौँ विशेष गरी तपाईँकै वडामा रहेको ग्यास प्लान्ट जुन छ निर्माण भयो तर त्यो प्रयोगमा ल्याउन सकिएन, अहिले जीर्ण बनेको अवस्था छ, यस्तो अवस्थामा किन पारियो सर? सर, यो चाहिँ हामी जनप्रतिनिधि आउनुभन्दा अगाडि गरेको हो, कसले के सोच बनाएर गरियो त्यो चाहिँ हामीलाई थाहा भएन होइन। हजुर। तर अहिले त्यसको अवस्था जीर्ण छ, अब त्यो काम चलाउने काम पनि केही त्यसको छैन होइन, त्यो समस्या भइरहेको थियो। अब त्यो चिज कसरी बनाइयो त्यो चाहिँ अब हामीलाई पनि थाहा भएन सर। कसले बनाएको भन्ने तपाईँहरूलाई थाहा छैन? कृषि तथा पशुपक्षी विकास मन्त्रालयको जनप्रतिनिधि नहुँदाको अवस्थामा बनाइएको। ठिक छ, तपाईँहरू नहुने अवस्थामा बनाइयो, तर कसले बनाएको रहेछ भनेर त्यति जानकारी त तपाईँले राख्न सक्नुहुन्छ नि? त्यति अब राख्नु पर्थ्यो। अब चाहिँ अब पत्रकार साथीहरूले उठाउनु भएको कुरो हामीले त्यहाँ त्यसलाई चाहिँ व्यवस्थित त्यो ठाउँलाई व्यवस्थित गर्नुपर्छ भनेर चाहिँ हामीले अब हस्पिटल पनि त्यहाँ त्यो कुरा गरेको थियौँ, नगर 1501 हस्पिटल। तर पछि त्यो कुरा चाहिँ जग्गा नपुगेर अर्को ठाउँमा गयो। अब त्यसलाई वडा कार्यालयले अहिले हामी के बनाउँदैछौँ, अब त्यसलाई हामीले केही व्यवस्था गर्नुपर्छ, यसलाई केही पुर्नुपर्छ कि के गर्नु भन्ने हाम्रो पनि सोचिरहेको थियौँ। अब पत्रकार ठिक छ वडा अध्यक्षज्यू, अब तपाईँको वडामा रहेको यो ग्यास प्लान्ट कसले बनायो, के बनायो, किन बनायो भन्ने बारे तपाईँलाई जानकारी छैन भने म तपाईँलाई जानकारी गराउँछु। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको आर्थिक सहयोगमा यो निर्माण गरिएको हो। यसमा 50 लाख रुपैयाँ लागेको छ र त्यसमाथि मेची नगरपालिकाले यसको संयोजन गर्ने जिम्मेवारी लिएको थियो र 2071-72 सालमा मेची नगर कर्मचारी संयन्त्रले गोबर ग्यासबाट यो ग्यास उत्पादन गर्ने योजनाका साथ बनाएको पनि हो। तर यो उद्देश्य राखिएर बनाइए पनि अहिले जनताले तिरेको राज्यको 50 लाख रुपैयाँ लागत यो ग्यास प्लान्टमा लागेको छ। यो बालुवामा पानी हाले सरह भएको छ वडा अध्यक्षज्यू। हो त्यो अब हामीले बुझ्यौँ, तर अब त्यतिखेर अब यो त क्षणिक सोचमा साथ अब बनाइयो, कसरी बनाइयो परसम्म हेरेर बनाउनु पर्थ्यो होइन। हजुर। त्यो अझै अब भएन, गलत भयो, त्यो जे भयो त्यो गलत भयो होइन। अब गलत भएको छ त्यो, अब यही त हो। अब तपाईँ कसलाई के भनेर कसलाई दोष दिने हामीले होइन। हजुर। के भन्ने हो सर यसमा? अब स्थानीय नागरिकले यस विरुद्ध आवाज उठाएपछि र अर्को कुरा भनेको पत्रकारले गएर समाचार लेखेपछि मात्रै तपाईँहरूको ध्यान आकर्षण हुने हो कि अथवा हाम्रो आफ्नो वडामा भएका संरचनाहरूमा कहाँ के लापरवाही भइरहेको छ? ध्यान आकर्षण हाम्रो त्यहाँ भएको, हामीले वडा कार्यालय हामीले त्यहाँ तपाईँको बनिसकेको 50% काम भइसकेको छ, वडा कार्यालय ती बन्दैछ होइन, त्यसै पछाडि बन्दैछ। हामीले त्यो ध्यान दिइरहेको, तर अब त्यसलाई गर्न पनि तपाईँको चाहिँ अब नीति नियम तपाईँको चाहिँ सानो वडा कार्यालय तपाईँको पुरानो वडा नयाँ भवन बनाइसकेको छ, वडा कार्यालय भन्छौँ न, यहाँ तपाईँलाई चाहिँ दुनियाँ समस्या पर्छ, नीति नियम यही त हो अब तपाईँको होइन। हजुर। अनि अब त्यसलाई पनि अब व्यवस्था गर्नुपर्छ, त्यसलाई चाहिँ कसरी गर्ने भन्ने कुरा वडा सञ्चालन भइसकेपछि, वडा कार्यालय त्यहाँ सञ्चालन भइसकेपछि त्यसलाई व्यवस्था गर्नुपर्छ भन्ने कुरा सोचमा हामी थियौँ। तर जे भएको छ अहिले राम्रै भएको छ, राम्रै अब यही समयमा उठेको कुरा छ, राम्रै भएको छ। हजुर। अहिले अब त्यहाँ फोहोर फाल्ने ठाउँ पनि बनेछ सर, हामीले दृश्यमा देखायौँ। त्यो जुन संरचना छ त्यो संरचनामा अहिले फोहोर फाल्ने ठाउँ बनेको छ र अर्कोतर्फ संरचना जीर्ण र ठुल्ठुला भुवाङ भएका कारणले केटाकेटीहरू बालबालिकाहरू कति बेला त्यो खाल्डोमा पस्ने हुन् र ठुलो एउटा दुर्घटना हुने हो भन्ने किसिमको चिन्ता पनि छ। स्थानीय नागरिकले यो गुनासो पनि गरिरहेका छन्। त्यस्तो चाहिँ अब सर अब हामी पनि त्यहाँ चाहिँ यसो टचमै छौँ, हामी त्यहाँ चाहिँ सम्पर्कमै छौँ होइन। हजुर। ठिक छ, त्यहाँ त्यो एउटा सिक्युरिटीको गाह्रै छ, त्यसलाई चाहिँ व्यवस्था गर्नुपर्छ। तर त्यस्तो गइहाल्ने त्यो बसेको छैन, त्यसलाई तर जति सक्दो चाँडो व्यवस्था
व्यवस्था चाहिँ गर्नु राम्रो हुन्छ। अब स्थानीय नागरिकबाट आवाज उठिरहेको छ, तपाईँले भन्नुभयो, तपाईँहरूको पनि ध्यान आकर्षण भएको छ, जे भइरहेको छ गलत भइरहेको छ भनेर तपाईँ स्वयंले बताउनु भएको छ। अब तपाईँहरू के गर्नुहुन्छ त? यसलाई यो संरचनालाई पूर्ण रूपमा बनाउनुहुन्छ, प्रयोगमा ल्याउनुहुन्छ कि अथवा के गर्नुहुन्छ? सर भइरहेको छ भन्ने कुरा होइन, भइरहेको छ भन्ने कुरा होइन, भयो होइन सर, भयो, अहिले भइरहेको होइन सर, पहिला भयो होइन, पहिला भयो सर होइन, पहिला भयो। त्यसलाई अब त्यस्ता कुराहरू अब दोहोऱ्याउनु भएन। अब कि तपाईँको चाहिँ अब हेर्नुहोस् व्यक्तिगत कसैले हामी पनि अब त्यतातिर ध्यान दिएर पछाडि फर्केर तपाईँको आन्दोलन आफै चाहिँ तपाईँको अहिले नगरपालिकाको जिम्मेवार मान्छे हामी भएका छौँ होइन। र आफै चाहिँ अब तपाईँको विगतको कुरा ल्याएर नगरपालिकाकै उसमा उतै जाँदै गर्दाखेरि पनि त्यो पनि अब कतिसम्म के हुन्छ सर होइन। अब सर विगतको कुरा होइन, पहिले तपाईँहरू आउनुभन्दा अगाडि बन्यो होला, तर त्यो नगरको सम्पत्ति हो नि त, वडाको सम्पत्ति हो, त्यसप्रति तपाईँहरूको दायित्व रहन्छ। हरेक वडाका संरचनामा तपाईँहरूको दायित्व छ। खोज्ने भने देश मुलुकभरि नै त्यस्तो खोज्ने भने सर त्यो सबैभन्दा माथि तपाईँको चाहिँ त्यस्ता कुराहरू छन् सर है। अब त्यसलाई खोज्दै जाँदा पनि समस्या हामीले अब तपाईँहरूले ठिक छ, तपाईँहरू एउटा चाहिँ देशको चौकङ्गा एउटा हुनुहुन्छ, पत्रकारहरूमा पुगिसकेको छ। यो आवाज तपाईँको बुलन्दै तपाईँहरूले गर्दै जाँदा कहीँबाट केही पाएर सोध्दै जाँदाखेरि हामीलाई चाहिँ हामीले जे सही कुरा हो त्यो बोल्नु चाहिँ हामी सधैँभरि तयार छौँ होइन। तर अब खोज्दै जाँदा त्यसमा समय अब कति समय दिने, कसलाई भन्दै जाने, खोज्दै जाने, व्यक्तिगत दुश्मनी यस्ता सबै कुराहरू छन् होइन। यही त हो सर। सर अब मलाई यो बताइदिनुहोस्, ठिक छ विगतमा धेरै नजाउँ, विगतका कुरा हामीले गऱ्यौँ, कसले बनायो, कसको लगानीमा बन्यो भन्ने बारे पनि तपाईँलाई स्पष्ट रूपमा थाहा छ। तर अब त्यो वडाको सम्पत्ति हो, त्यसलाई बनाउने अथवा त्यो जीर्ण रहेको संरचनालाई फेरि पुनर्निर्माण गरेर त्यसलाई प्रयोगमा ल्याउने हो कि अथवा त्यसलाई हटाएर त्यो जोखिम जुन छ अहिले त्यसलाई कम गर्ने हो, यसबारे तपाईँहरूले के सोच बनाउनु भएको छ यति बताइदिनुहोस्। एकदमै सर, अब त्यो यो अब चाहिँ तपाईँहरू एउटा चाहिँ तपाईँहरू यसरी चाहिँ भनिदिँदाखेरि अब राम्रो कुरा हो। यसलाई तपाईँको हामीले चाहिँ केही अब यो चाहिँ तपाईँको वडा कार्यालय अब तपाईँको 6 महिना 7 महिनाभित्र वडा कार्यालय कम्प्लिट हुन्छ, त्यो समयभित्र यसलाई पनि यसको पनि हामीले व्यवस्था हामी गर्छौँ। यो कुरा चाहिँ कार्यपालिकाको बैठकमा लगेर कुरा उठाएर मैले होइन यसलाई व्यवस्था गर्ने कुरामा म लाग्नेछु। हस्, समय र जानकारीका लागि धन्यवाद। र यो विषयमा हामी निरन्तर निगरानी पनि राख्नेछौँ र यो विषयलाई फलोअप गर्नेछौँ। तपाईँलाई समय र जानकारीका लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शक महानुभावहरू, यस विषयमा हामीले कुराकानी गऱ्यौँ। वडा नम्बर 10 का वडा अध्यक्ष सुदय पनेरू, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र स्थानीय नागरिकले यस विरुद्ध अहिले आवाज उठाइरहेका छन् र गुनासो गरिरहेका छन्। बनेको संरचना प्रयोगमा त आएन नै, तर यो संरचनाले उल्टै थप जोखिम समेत बढाएको छ। आफ्ना बालबालिकाहरू त्यहाँ रहेको त्यो संरचनामा रहेको ठुला खाल्डाहरूमा भाङहरूमा कति बेला पसेर दुर्घटना हुने हो भन्ने किसिमको चिन्ता अर्कोतर्फ थपिएको छ भने अर्कोतर्फ स्थानीय नागरिकले आफूले तिरेको करको यसरी दुरुपयोग भइरहेको छ भन्ने विरुद्धमा पनि आवाज उठाइरहेका छन्। र एक जनताले तिरेको करको कसरी दुरुपयोग हुन्छ यो मुलुकमा संरचना बनाउने नाउँमा भन्ने किसिमको एक दरिलो उदाहरण यो ग्यास प्लान्ट पनि हो। विशेष गरी केही उद्देश्य राखेर यो निर्माण गरिएको थियो, तर जुन उद्देश्य राखेर निर्माण गरिएको थियो त्यो उद्देश्य यो प्रयोगमा नआएपछि यति बेला जीर्ण बनेको छ र सँगसँगै यसले थप अर्को जोखिम निम्ताउन सक्ने सम्भावना पनि देखिएको छ। यसै विषयमा हामी थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। अन्य व्यक्तिहरूसँग थप कुराकानी गर्ने हाम्रो कोसिस भइ नै रहेको छ। दर्शक महानुभावहरू, कार्यक्रममा उठेका विषयहरूलाई सम्बन्धित सरकारवाला निकाय समक्ष पुर्याउने र त्यसको समाधानका लागि पहल गर्ने कोसिस हाम्रो निरन्तर जारी रहेको छ। कुनै आपद विपदमा पर्नु भएको छ र आफ्ना समाजमा वरपर कुनै यस्तै किसिमका गलत गतिविधिहरू र कुनै त्यस्तो किसिमको लापरवाहीबारे तपाईँलाई विशेष जानकारी छ र आफूले केही गुनासो गर्न चाहनुहुन्छ र केही पीडामा पर्नु भएको छ, अन्यायमा पर्नु भएको छ भने तपाईँले हामीलाई हाम्रो टेलिफोन लाइन 1660112424 टोल फ्री नम्बर रहेको छ भने यसै गरी 9801572424 र 9884011037 एनटिसी अर्थात् भाइबर नम्बरमा तपाईँ जोडिएर हामीसँग गुनासो गर्न सक्नुहुनेछ र तपाईँ हामीसँग वाट्सएप र भाइबर मार्फत पनि जोडिएर आफ्ना जिज्ञासाहरू, आफ्ना गुनासोहरू राख्न सक्नुहुनेछ। र स्थानीय तहमा भएका व्यथिति विसङ्गति विरुद्ध हामी निरन्तर खबरदारीमा छौँ। त्यस्ता व्यथिति विसङ्गति, अनियमितता, भ्रष्टाचारबारे केही जानकारी पाउनु भएको छ भने तपाईँले जानकारी गराउन सक्नुहुनेछ। तपाईँ हामी मिलेर त्यस्ता विषयलाई थप उत्खनन गर्नेछौँ र त्यसको निराकरणका लागि हामी सहकार्य गर्नेछौँ, पहल गर्नेछौँ भन्दै यति बेला हामी यसै विषयमा थप कुराकानी गर्नका लागि अन्य सम्बन्धित निकायका व्यक्तिहरूलाई टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेको बारे जानकारी प्राप्त भएको छ। यद्यपि यो विषयलाई यही थाती राख्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यो विषयलाई हामी फलोअप गर्ने नै छौँ।
करिब 3 वर्ष अघिदेखि मध्यपुर थिमी नगरपालिकाको कार्यालय जाने मूल बाटो सुधार हुन नसक्दा नगरपालिका पुग्ने सेवाग्राही र स्थानीयहरूले शास्ति बेहोर्नु परेको छ। सम्पदा संरक्षण र पुनर्निर्माणमा उल्लेख्य काम गरेर चर्चामा आए तापनि आफ्नै कार्यालय अगाडिको बाटोले यति बेला नगरपालिकालाई गिज्जाइरहेको छ। स्थानीयले पटक पटक डेलिगेसन सहित नगरपालिकामा तालाबन्दी गर्दा समेत आफ्नै कार्यालय जाने मूल बाटो सुधार गर्न जनप्रतिनिधिहरूको ध्यान नपुगेको स्थानीयहरूको गुनासो छ। भक्तपुरबाट टिभी जर्नलिस्ट राम गोपाल तमुखुले पठाएको यो रिपोर्ट हेर्नुहोस्। सम्पदा संरक्षण र पुनर्निर्माणमा उल्लेख्य काम गरेर चर्चामा आएको नगरपालिका हो भक्तपुर स्थित मध्यपुर थिमी नगरपालिका। तर यो दृश्य एकैछिन हेर्नुहोस् त। दृश्य हो मध्यपुर थिमी नगरपालिकाको कार्यालय जाने मूल बाटोको। नगरपालिका कार्यालय पुग्ने मूल बाटो नै यस्तो हुँदा सेवाग्राही र स्थानीयहरूले शास्ति बेहोर्नु परेको छ। वर्षामा हिलो र घाम लागेका बेला धुलो सहनुपर्ने यो क्षेत्रका बासिन्दा र नगरपालिकामा सेवा लिन पुग्ने सेवाग्राहीका लागि नियति नै बनेको छ। नगरपालिकाले आफ्नै कार्यालय जाने मूल बाटो समेत बनाउन नसक्नुले जनप्रतिनिधिहरूलाई आलोचित बनाएको छ। गराउनु रातभरि सुत्नु पाउँदैन, चिकै रातभरि 50-60 वटा 80 वटा चिपर आउँछ, सुत्नु पाउँदैन। दिउँसो यस्तो कति गराउनु जानु, कति भन्नु, खाल्टो परेर कति एक्सिडेन्ट भयो, कहाँ धेरै भयो नि। त्यस्तो हुँदा पनि नगरपालिकाको पहल छैन। अहिले हामीले त्यत्रो गरेर तालचा मारिसकेपछि मेयरले हात झिक्दियो, उपमेयरलाई जिम्मा लगाइदियो। उपमेयरले म गर्छु वातावरण मिलाइदिनुहोस् भन्नुहुन्छ। के वातावरण मिलाउनु पर्यो? हाम्रो यहाँ पक्षमा विपक्षमा हाम्रो केही पनि छैन। यहाँ उसो त विद्युतको हाई टेन्सन अन्डरग्राउन्ड गर्ने विषयमा स्थानीयहरूको आपसी विवादका कारण यो बाटो सुधार हुन नसकेको बताइन्छ। बाटो सुधारका लागि 1 करोड 25 लाख बजेट विनियोजन गरी टेन्डर भइसकेर काम अगाडि बढेको नगरपालिका बताउँछ। तर अझै पनि स्थानीयहरूबीच सहमति भने हुन सकेको छैन। यो चाहिँ के हो भन्दाखेरि वास्तवमा यो विवादको कारणले गर्दाखेरि रोकिराखेको हो, अलमल भएको हो। यसमा चाहिँ नगरपालिकाले 2 वर्ष अगाडि नै टेन्डर गरेर टेन्डर अवार्ड गरेर त काम पनि गरिसकेको थियो। पिच मात्रै गर्न बाँकी थियो। सबै ग्राभेल राखेर रोलिङसम्म भइसकेको अवस्थामा त्यहाँ विवाद के भन्दा भन्दाखेरि पिच गर्नुभन्दा अगाडि त्यहाँ हाई टेन्सन लाइन चाहिँ अन्डरग्राउन्ड गरेर लिएर जानुपर्छ, हाई टेन्सनको पाइप नराखिकन पिच गर्न दिँदैन भन्ने कुराहरू गर्यो। त्यसपछि ठिकै छैन भने चाहिँ हाई टेन्सनको लागि अन्डरग्राउन्डको लागि भनेर अलिअलि खन्न सुरु गरियो। खन्न सुरु गरेपछि अनि अर्को पछाडि चाहिँ हाई टेन्सन चाहिँ जहाँबाट गइराखेको त्यहीँबाट लानुपर्छ, हाम्रो बाटोबाट नभएको ठाउँबाट हाई टेन्सन किन लाने भने चाहिँ फेरि अलिक विरोध भयो। अनि त्यसले गर्दाखेरि त झडप पनि भयो। त्यस कारणले गर्दाखेरि त्यो अलि रोकिराखेको हो। विपक्षीको अहिले चाहिँ विवाद समाधानको लागि सहमतिको लागि कुराहरू भइराखेको छ। यो क्षेत्रमा पहिलादेखि भएको जमिन विद्युतको हाई टेन्सन लाइनलाई बाटोमुनिबाट लाइन राख्न नगरपालिकाले अनुमति दिएपछि स्थानीयहरूले असुरक्षा हुने भन्दै त्यसको विकल्प खोज्न आग्रह गर्दै आएका छन्। त्यस्तै मध्यपुर नगरपालिकामा नै पर्ने पुरानो बाटो निकोसेरामा पनि त्यही हालत छ। यस क्षेत्रमा पनि धेरै वर्षदेखि नगरपालिका अगाडिकै जस्तो समस्या भोग्नु परिरहेको छ नागरिकहरूले। यो बाटो पुरानो राजमार्ग भएको र सडक विभाग अन्तर्गत पर्ने भएकाले केही गर्न नसकिएको नगरपालिकाले जनाएको छ। यति बेला हामीसँग जोडिनु भएको छ यही विषयमा कुराकानी गर्नका लागि संघर्ष समिति सदस्य लक्ष्मी शोभा प्रजापति हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लक्ष्मीजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। हजुर, अब हामीले यो नगरपालिका जाने मूल बाटोको विषयमा हामीले कुराकानी गरिरहेका छौँ। यो बाटो किन बन्न सकेन, नगरपालिकाको ध्यानाकर्षण किन हुन सकेन, यसबारेमा थप विस्तृतमा केही बताउन चाहनुहुन्छ? हजुर, यो विगत झन्डै 2-3 वर्ष अगाडिदेखि नै बाटो बिग्रिएको थियो, अलिअलि बिग्रिरहेको थियो। त्यसपछि यो हिम पाइप ओछ्यायो बिच बाटोमा। हजुर, त्यस बेलादेखि चाहिँ झन्झन बिग्रिँदै गएर बाटो एकदमै
नराम्रोसँग बिग्रिसकेको थियो। हजुर। त्यसपछि खास गरी यो घाम लाग्दाखेरि एकदमै धुलो उड्ने, छेउछाउमा माथिसम्म धुलो उड्ने हुन्थ्यो र त्यो समस्या भन्दा पनि अहिले पानी परेको समयमा चाहिँ हिँड्नै नहुने खालको भएको थियो। अलि झन् बाटो बिग्रिँदै गएर यहाँ ठुल्ठुलो खाल्डोहरू पानी जम्ने भएको छ र अहिले यहाँ चाहिँ मङ्गल पनि सबै पुरिसकेको अवस्था। हजुर लक्ष्मीजी, अब पटक पटक तपाईँहरूले डेलिगेसन बुझाउनु भएको छ र नगरपालिकामा तालाबन्दी नै गरिदिनु भएको छ, त्यति हुँदा पनि यो बाटो बन्न नसक्नुको कारण के हो? हामीलाई जानकारी प्राप्त भए अनुसार त्यहाँ विद्युतको हाई टेन्सनको अन्डरग्राउन्ड गर्ने विषयमा चाहिँ केही स्थानीयहरू बीच नै आपसी मतभेद छ, सोही कारण पनि यसको काम अगाडि बढ्न सकेन भनेर नगरपालिकाले बताइरहेको छ, त्यसो हो? एउटा समस्या चाहिँ यो पनि हो। पहिला त्योभन्दा अगाडि चाहिँ यो मेयर साहबले चाहिँ बाटो छेउछाउमा जुन 11 मिटरको यो बाटो हो, यो बाटो तय गरेको र छेउछाउमा सीमाङ्कनको विवादलाई लिएर धेरै समय रोक्नुभयो। अब त्यो विवाद टुङ्गिसकेपछि हाई टेन्सनको चाहिँ खासमा यो ठाउँमा होइन, योभन्दा अलग ठाउँको जुन हाई टेन्सन लाइन गइरहेको थियो त्यहाँ उपभोक्ता समिति गठन गरिएको र त्यहाँ चाहिँ उपभोक्ता समितिले 50% पैसा हाल्ने अनि नगरपालिकाले 50% पैसा हालेर त्यो हाई टेन्सन बिछाउने कुरा थियो। यो बिछाउने कुरा चाहिँ नगरपालिका र उपभोक्ता समितिलाई थाहा थियो, तर यहाँका स्थानीय बासिन्दालाई थाहा थिएन। खासमा त्यो हाई टेन्सन लाइन बिछाउनुभन्दा अगाडि एकचोटि नगरपालिकाले स्थानीयलाई जानकारी दिएको भए, मापदण्ड अनुसार गर्छौँ भने जानकारी दिएको भए त्यो काम सहज रूपमा हुन्थ्यो होला। नगरपालिकाले त्यति बेला जानकारी दिएन। जानकारी नै नगराइकन 81 पिच गर्नुभन्दा अघिल्लो दिन ग्राबिल पनि बिछाइसकेको थियो, मङ्गाल बनाइसकेको थियो, पानी पास सबै बनाइसकेको थियो। पिच गर्नुभन्दा 1-2 दिन अगाडि अचानक साँझतिर त्यो खाल्डो खन्दै पाइप बिछाउन थालियो। त्यस बेला पनि स्थानीयलाई थाहा थिएन, यो चाहिँ पानीको पो पाइप बिछाएको हो कि भन्ने लागेको थियो सबैजनालाई। पछि हाई टेन्सन बिछाउँदैछ भनेर थाहा पाएपछि यो गलत काम हो क्या अरे, यसबाट क्षति पुग्छ होला स्थानीयलाई। त्यसैले पो कसैलाई हामीलाई जानकारी नदिइकन यो साँझमा छिटो खाल्डो खन्दै बिछाइएको हो कि भन्ने सबैलाई पर्यो, नेगेटिभ प्रभाव पर्यो त्यस बेला। हजुर लक्ष्मीजी, ठिक छ। स्थानीयले चाहिँ विरोध गरेको थियो, त्यसको विरोध त गरियो, तर विरोध गरिए तापनि त्यसपछि चाहिँ पटक छलफल भएको थियो। छलफल हुँदाखेरि हामीले विज्ञप्ति बुझायौँ ओडामा पनि नगरपालिकामा पनि कि अब यो चाहिँ बाटो बन्नुपर्छ भन्ने विज्ञप्ति बुझाउँदाखेरि उहाँहरूले हाई टेन्सनको समस्या अगाडि सार्नुभयो। हाई टेन्सन बिछाइएपछि मात्रै हामी पिच गर्न सक्छौँ भन्नुभयो। त्यसै ठिक छ, हाई टेन्सन बिछाउनुपर्छ, विकास निर्माणको काम पनि हो र बिछाउनु आवश्यकै हो भने यस विषयमा स्थानीयसँग जुन सरोकारवाला स्थानीयहरू हुनुहुन्छ बाटो छेउका, उहाँलाई यस विषयमा नगरपालिका यता ओडाको जनप्रतिनिधि अनि यो विद्युत प्राधिकरणको उहाँको चाहिँ इन्जिनियर पनि सँगै राख्नु, बसेर स्थानीयलाई यसको मापदण्ड यस्तो हो र यो गर्दाखेरि यो समस्या आउँदैन, यसले यो राम्रो गर्छ भन्ने कुरामा जानकारी गराउनुहोस् र त्यसपछि यदि उहाँहरू सहमत हुनुभयो भने र सहमत नभएको बुझामा सहमति गर्दै गएर काम गर्नुहोस् भनेर हामीले सुझाव दिएका थियौँ, तर त्यसको कार्यान्वयन भइएन, छलफल नै गरिएन। अब समस्या झन्झन अब उग्रो हुँदै गयो, मान्छेहरू उग्रो हुँदै गयो, समस्या झन्झन बाटोमा देखिन थालेपछि मान्छेहरू उग्रो हुन थाले। अब यसमा म भन्छु स्थानीय बिचको समस्या होइन, यहाँको मान्छेले बिछाउँदै नबिछाउने पनि भनेका होइनन् र त्यहाँको मान्छे चाहिँ सहभाग बन्नै नदिने पनि भनेका होइन। यसमा भनेको नगरपालिका ओडा आफू अग्रसर भएर समस्या कहाँ छ, के छ समस्या, समाधान कसरी पहिल्याउन सकिन्छ भन्नेमा उहाँहरू अग्रसर हुनुपर्थ्यो, तर हामीले इच्छा शक्ति नै देखेनौँ। नगरपालिकाका जनप्रतिनिधिहरूको पनि ओडाको पनि। यसमा हामीले आन्दोलन गर्दैछौँ, बाटो बन्द छ, बाटो बन्द समस्याको समाधान त होइन, तर हामी चाहिँ यो समस्या चाहिँ पहल्याउनका लागि कमसेकम पहल गर्नुहोस् भनिरहेका छौँ। अब चाहिँ हिजोको छलफल हिजो पनि फेरि पनि नगरपालिकाको मेयर र उपमेयर साहबसँग भेटघाट हुँदाखेरि उहाँले चाहिँ पानी यो पानी सुक्ने बित्तिकै बाटोमा जुन पानी जमेको छ खाल्डोहरूमा त्यो पानी सुक्ने बित्तिकै पिच गर्छौँ भन्नुभएको छ, तर हामीलाई विश्वास चाहिँ लागेको छैन। फेरि पनि उहाँले हाई टेन्सनको समस्यालाई अगाडि सार्नुहुन्छ होला, जहाँ समस्या हुन्छ त्यहाँ उपाय त हुन्छन्, तर उहाँहरू त्यसको लागि पहलमा उहाँहरूको इच्छा शक्ति देखिएकै छैन। त्यसैले समस्या चाहिँ तुरन्तै समाधान अझै सरल रूपले होला जस्तो चाहिँ लागेको छैन अझै पनि। ठिक छ, यस विषयमा थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ हामी। मेयर साहबलाई टेलिफोन सम्पर्क गरिरहेका छौँ, जो मदन सुन्दर श्रेष्ठ हुनुहुन्छ। मेयर साहब
उहाँ व्यस्त हुनुहुन्छ भन्ने किसिमको खबर मैले पाइरहेको छु। यद्यपि हाम्रो टिमका साथीहरू फेरि पनि प्रयास गरिरहनु भएको छ र यसै गरी अञ्जना देवी मधिकर्मी जो उपमेयर हुनुहुन्छ उहाँलाई पनि हामी टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। उहाँहरू हाम्रो सम्पर्कमा आउनु भएको छैन। उहाँहरूसँग प्रत्यक्ष रूपमा तपाईँहरूको यी प्रश्नको जवाफ लिने हाम्रो कोसिस जारी रहेको छ र विशेष गरी उहाँहरूले पहल गरिरहेका छौँ बनाउँछौँ भन्ने किसिमको आश्वासन मात्रै जुन पटक पटक दिइरहनु भएको छ र यो आश्वासनप्रति तपाईँहरूको विश्वास पनि छैन भन्ने किसिमको कुरा तपाईँ स्वयंले बताउनु भएको छ। अब यसै विषयमा हामी कुराकानी गर्ने प्रयास त गरिरहेका छौँ तर उहाँहरूको फोन सम्पर्क यति बेला हुन सकिरहेको छैन लक्ष्मीजी। अब तपाईँहरूको योजना चाहिँ के छ? तपाईँहरू विशेष गरी अब सङ्घर्ष समिति नै बनाउनु भएको छ होइन? तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? किनभने अब यो बाटो त मूल बाटो हो, नगरपालिका जाने मूल बाटो नै बनेन भने अन्य विकासका ठुल्ठुला कुरा गरेर विकासका ठुला भाषण गरेर के फाइदा भयो? किनभने आफ्नै घर बनाउन सकिएन भने बाहिरको घर कसरी बनाउन सकिएला भन्ने प्रश्न हुन्छ नि एउटा होइन? अब तपाईँको योजना हामी पनि त्यही भन्दैछौँ कि तपाईँले धेरै ठाउँमा विकास निर्माणको कार्य गर्नुभयो, पापी पौवा र मन्दिर मठ मन्दिरलाई धेरै फोकस गर्नुभयो। त्योभन्दा त कमसेकम जनता हिँड्ने बाटो, जनताले पाउने बाटो, पानी र घरमा विशेष फोकस गर्नु पर्थ्यो तर मठ मन्दिर पापी पौवालाई धेरै ध्यान दिनुभयो। तर अब यो भनेको एउटा नगरपालिकाको अगाडिको बाटो भनेको सम्पूर्ण जनप्रतिनिधि हिँड्ने बाटो पनि हो र सम्पूर्ण मध्यपुरका नगरपालिका भरिका मध्यपुरवासीहरू कुनै न कुनै एक दिन त मध्यपुर पस्नु नै हुन्छ र त्यो पस्ने मूल बाटो यही हो भनेपछि यसले त सम्पूर्ण मध्यपुर नगरकै खिलीको विकासको खिलीको उडाएको छैन र मेरो साथसँग हामीले यो पनि राख्यौँ। यो भनेको यो त एउटा नमुना हो नि, विकास मध्यपुरमा कतिको र कसरी विकास भएको छ भन्ने एउटा नमुनाको रूपमा यो बाटो रहेको छ। ठिक छ, यही विषयलाई हामीले उजागर गर्न खोजिरहेका छौँ तर उहाँहरूसँग सम्पर्क हुन सकेको छैन। म तपाईँलाई समय र जानकारीका लागि धन्यवाद दिन्छु लक्ष्मीजी यति बेला र हामी यस विषयको जवाफ पक्कै पनि लिनेछौँ र यति बेला एकैछिन होल्डमा रहनुहोला। मलाई जानकारी प्राप्त भएअनुसार अञ्जना देवी मधिकर्मी हाम्रो सम्पर्कमा आउनु भएको छ। उपमेयरज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, हामीले अब कुराकानी गरिरहेका छौँ र व्यापक रूपमा गुनासो बढिरहेको विषय के छ भने नगरपालिका जाने मूल बाटो नै यति बेला अन्त बिजोक अवस्थामा छ। स्थानीय नागरिकहरूले पटक पटक डेलिगेसन बुझाए, नगरपालिकामै तालाबन्दी गरे, सङ्घर्ष समिति बनाएका छन्, गुनासो गरिरहेका छन् तर बाटो अझैसम्म बन्न सकेन। कारण के होला? कारण हामीले हाम्रो कारणले नभएको तपाईँलाई म जानकारी गराउन चाहन्छु। हामीले चाहिँ अब मध्यपुर ठिमी नगरपालिका यो नाकैमा रहेको भनेर मुखैमा रहेको यो बाटो हामीले बनाउन नचाहेको होइन। हामीले अब यो यहाँ दुई ग्रुप रहेछ। एउटा हाई टेन्सन यो तार छ नि त्यो जमिन मुनि बाट राखेर लानुपर्ने अनि बाटो पनि बनाउनु पर्ने होइन। अनि अर्को ग्रुप रहेछ यो हाई टेन्सन त्यो तार जुन जमिन मुनिबाट लान नदिने, एउटा तार जमिन मुनिबाट राख्न पर्ने एउटा चाहिँ नपर्ने भएको हुनाले यो विवाद भइरहेछ। अनि त्यही कारणले हामीले काम गर्न नसकेको हो। मैले अब पहिला मेयरले समन्वय गरिराख्नु भएको थियो, अहिले मैले गरेको असारदेखि मैले प्रयास गरेको। असारमा अब धेरै पानी परिराखेको कारणले अब असार र साउन 2 महिना गुज्रिसकेको अवस्था छ। भर्खर पनि मैले त्यहाँको स्थानीय हाइटेन्सन तार जमिन मुनि लान नहुने कारण के हो भनेर बुझ्दाखेरि उहाँहरूले अब राख्नै नदिने भन्नुभयो। अब यो चाहिँ नि अब हामीले तर तपाईँहरूले हाई टेन्सन राख्दाखेरि पनि यस विषयमा स्थानीय नागरिकसँग समन्वय गर्नु भएन, सल्लाह गर्नु भएन भनेर भन्छन् त स्थानीय नागरिक। पहिला अब हामीले नगरपालिकाले बजेट छुट्याउँदाखेरि कुरा नभएको, पछि चाहिँ पटक पटक हामीले पनि समन्वयको लागि बोलाइ पनि राखेको हौँ है। त्यो चाहिँ हामीले अब मेयर साहबले पनि धेरै पटक बोलाउनु भएको। अस्ति मैले पनि बोलाइसकेँ दुई ग्रुपलाई होइन। एउटाले राख्न नराखिकन हामी बाटो बनाउनु नदिने भनेको छ भने अर्कोले हामीलाई हाइटेन्सन तल जमिनबाट राख्नु पर्दैन, त्यही ठिक छ, हामीलाई बाटो मात्रै पिच गरिदिनु भनेर भनिराखेको अवस्था छ। हामीले चाहिँ दुवै पक्षलाई अझ पनि समन्वय गरेर यो बाटो बनाउने भनेर हामी लागि परेका छौँ।
हजुर त्यसै कारणले नगरपालिकाले नबनाएको होइन कि त्यहीँको यो दुई ग्रुप भएको हुनाले हामीलाई गाह्रो अप्ठ्यारो चाहिँ परिराखेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। हजुर, अब तपाईँहरू भने त त्यहाँको जनप्रतिनिधि होइन, तपाईँका स्थानीय नागरिकहरूलाई तपाईँहरूले सम्झाउनु पर्ने, बुझाउनु पर्ने तपाईँहरूको दायित्व पनि रहन्छ। त्यसमाथि उहाँहरूले के भनिरहनु भएको छ भने तपाईँहरूको विकास केन्द्रित कहाँ भयो भने विशेष गरी मठ मन्दिर सम्पदा बनाउनेमा तपाईँहरूको बढी विकास केन्द्रित भयो। यसरी कार्यालय जाने बाटो नै मूल बाटोमा तपाईँहरूको विकास चाहिँ केन्द्रित भएन, प्राथमिकतामै परेन भनेर स्थानीय नागरिकले भनिरहेका छन्। त्यसकारण पनि अहिलेसम्म बन्न नसक्नु कारण त्यो पनि अब विकास भनेको बाटोघाटो ढल खानेपानी सबैतिर हामीले हेरिरहेको छौँ। मठ मन्दिर मात्र होइन, पार्टी पवा मात्र होइन। अब यहाँ चाहिँ मैले भने नि तपाईँलाई दुई ग्रुप भएको हुनाले हामीलाई गाह्रो अप्ठ्यारो परेको हो। पहिला त अब पैसा बजेट छुट्याउँदाखेरि समन्वय नगरेको हो होइन। अनि पछि चाहिँ अब त्यहाँ अब हाइटेन्सन तारको लागि पनि 1 करोड छुट्याइरहेको छ भने बजेटमा त्यो पिच गर्नको लागि पनि 62 लाख रुपियाँ छुट्याइराखेका छौँ हामीले। दुई ग्रुपको समन्वय यो उहाँहरूकै आफ्नै भनौँ न आफ्नै कारणले भन्नुपर्छ। मैले भन्नुपर्दाखेरि उहाँहरूको आफ्नै नभनौँ न उपमेयरज्यू, अब तपाईँहरूका स्थानीय नागरिक हुन् भनेर मैले पटक पटक भनिरहेको छु। तपाईँहरूलाई त्यहाँ पुर्याउने नागरिक होइन भनेर तपाईँलाई मैले जानकारी गरेँ नि। हामीले पनि गर्न नचाहेको चाहिँ होइन है। अझ पनि हामी भोलि पर्सि नै बैठकमा बस्दैछौँ। ठिक छ। अब यो दुवै पक्षलाई विन गरेर दुवैको हार होइन जित गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ है। दुवै पक्षलाई सहमतिमा ल्याउनुहोस् र नगरपालिका जाने मूल बाटो नै यस्तो हुँदाखेरि त्यहाँ पुग्ने सेवाग्राहीले कस्तो महसुस गरिरहेका छन् अब यो मैले भन्नु पर्दैन। र सँगसँगै लाग्ने बाटो तपाईँ आफै पनि त्यहाँ ओहोरदोहोर गर्नुहुन्छ होला। अझ हामी लागिरहेछौँ, लागिपरेका छौँ। अब कहिलेसम्म यसको समाधान निस्किन्छ केही बताउन सक्नुहुन्छ? तपाईँहरू कहिले बोलाउँदै हुनुहुन्छ बैठक, यसबारे जानकारी गराइदिनुहोस् त। स्थानीय नागरिकले पनि सुनिरहेको छ। अघि वडाध्यक्षज्यूलाई पनि भनिसकेँ, वडाध्यक्ष 6 नम्बर वडाध्यक्षसँग पनि हामीले मैले कुरा राखिसकेँ। हजुर होइन। अब सन्डे बोलाउँछु, अब बैठक बोलाउँछु भन्नुभएको छ। मैले छिट्टो बोलाउनु पर्यो वडाध्यक्षज्यू, तपाईँ र हामी नै अब मेयर साहब हामीले सबै मिलेर गर्नुपर्ने हो होइन। एकजनाले मात्र गर्दाखेरि त हुन्न नि। एकजनाको मात्र दायित्व कहिले पनि हुन्न। एकजनाले मात्र केही गर्छु भनेर लागि पर्यो भने गाह्रो हुने रहेछ। सबैजना जनप्रतिनिधिहरू हामी अब खासै भन्नुपर्दा मेयर, उपमेयर र सम्बन्धित वडाका वडाध्यक्ष जनप्रतिनिधिहरू मिलेर काम गर्नको लागि दुवै पक्षलाई अब राखेर संवाद गर्नुपर्छ। यदि भएन संवाद गर्दाखेरि पनि भएन भने हामीले एउटा उपाय बनाएर हामी अगाडि बढ्ने भन्ने कुरा अहिले भर्खर बिहान पनि छलफल भएको थियो हाम्रो। हजुर, हस्, म समय र जानकारीका लागि यहाँलाई धन्यवाद दिन चाहन्छु र यो विषयले पक्कै पनि छिटोभन्दा छिटो निकास पाओस् हामी यही चाहन्छौँ। र जुन कन्तबिजोग यति बेला हामी जनप्रतिनिधिलाई पनि धेरै गाह्रो अप्ठ्यारो र नराम्रो भइराखेको हामी आफैले महसुस गरिरहेको छौँ। हो, पक्कै पनि तपाईँहरू आफै पनि त्यो बाटो ओहोरदोहोर गर्नुहुन्छ। हाम्रो हामी जाने जुन अफिसको ढोकानिरकै बाटो त्यस्तो हुँदाखेरि अरू ठाउँमा जति विकास गरे पनि हामीलाई जस आउन चाहिँ कुरा भएन नि त। हो, पक्कै पनि यो कुरालाई त्यसै कारणले हामीले प्रयास गरिरहेका छौँ। मैले लिएपछिदेखि पनि मलाई जिम्मा दिनुभएको थियो। मैले जिम्मेवारी लिएदेखि पनि मैले जनताहरूसँग दुवै पक्षसँग संवादहरू गरिराखेको छु। तपाईँलाई जानकारी पनि गराउन चाहन्छु। चाँडोभन्दा चाँडो यसको निकाल्ने प्रयासमा पनि छु है। हस्, समय र जानकारीका लागि धन्यवाद र यो विषयलाई हामी फलोअप गर्नेछौँ। आगामी दिनमा फेरि पनि यहाँसँग कुराकानीमा जोडिनेछौँ। धेरै धेरै धन्यवाद दर्शकवृन्द। उहाँसँगको यो कुराकानी सँगसँगैलाई आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। अन्य विविध विषयहरू कार्यक्रममा समावेश थिए। यी विषयहरूलाई प्रस्तुत गर्दै जानेछौँ आगामी दिनमा भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्याहरू भोगिरहनु भएको छ भने हाम्रो हेल्प डेस्कको टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 72424 र भाइबर अर्थात् एनटिसी नम्बर रहेको छ 98 84 011 037। तपाईँका लागि 24 घन्टा खुला रहनेछ। आम सर्वसाधारणलाई जागरुक गराउने र सम्बन्धित निकायलाई थप जवाबदेही बनाउने हाम्रो कोसिस निरन्तर जारी छ भन्दै आजका लागि बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।